How about Monforza, Babuko Sapiro, Malamon for Sasa Monforza? The team was a bank is out, did live on that. Didn't boss of the money, but suppose about it. Oh, what's the jury sold at? I can't say. I'm not cast, I'm not cast, I'm not that my cast, my gun for sex. Mother Pinal Kura. For Mamma Jelly has a two song, and because I lay your gorman, or two gorman, or the inundan. Only the urban work like a work my upon line will come on you. I think Bowan could be possible answer. Bowan grassy ones, Bowan grassy ones, Kusunia Bowar, Kuman, Jitta Light, Kusi Rangai, other Kamgon, Oslan, it's a more like Kamgon Light. So, what do you want to say? What do you want to say? What do you want to Good morning, sir. Good morning, Swagat sir. Hello. तपाईं त यो मंसिर महिना तपाईंले लागे जस्तो छ है खासमा चुरा पोते मेकअप को सामान पार्लर तिर आउनु भएको छ हैन मंसिर कतिको लागिराछ मंसिर भन्दा नि मेरो दिदीहरुको यहाँ आज पोपिङ भएको कारणले गर्दा म आउने एउटा मौका पाए एकदमै खुशी छु पहिलो पटक यस्तो अवसर पाएको छु यो खालको ओपनिङको मेरो दिदीहरुको ए अवसरको ओपनिङ गर्न पाएको छु अब तपाईहरु कता कति धेरै इभेन्टमा गइरहनु भएको हुन्छ कति धेरै ओपनिङमा गइरहनु भएको हुन्छ यस्तो धेरै माया गर्ने दिदीहरुले बोलाएर आज आउनु भयो हैन त्यसैले ओपनिङहरु भन्दा आज के विशेष छ विशेष त अब धेरै पहिला देखि नै मलाई माया गर्दै आउनु भएको दिदीहरु जस्तै अब एउटा परिवार भएर बस्नु भएको छ उहाँले चाहिँ मलाई एउटा आज अवसर दिनुभयो आज यहाँ ओपनिङ गर्न मौका दिनुभयो त्यसले गर्दा पनि एउटा छुट्टै खालको आफ्नै एउटा पसलको ओपनिङमा आस्तो हुन्छ दिदी शेयर छ आकाशले आफ्नै पसलको ओपनिङ जस्तो भन्नु शेयर छ नि पसलको एकदम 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 तपाईलाई पनि शेयर छ हैन छोरा हो एकदम एकदम दिदी अगाडि आउनु न तपाई प्लीज सबैभन्दा माया गर्ने दिदी हुनुहुन्छ ल छेउमा आउनु आकाशको छेउमा बस्नु त सबैभन्दा एकदम अ केरे मेरो त हृदयबाट अहिले त जति यो अहिले भइराखेको छ नि कार्यक्रमहरु त्यहाँको पनि मैबाट नै विशेष मेरै हात छ धेरै के मन पर्छ आकाशको त आकाशको व्यवहार मन पर्छ बोली मन पर्छ हैन भाव भाव मन पर्छ बाबुको सबै कुरो मलाई मन पर्छ असाध्यै मन पर्छ अब दिदीले पनि बोलाउनु ए यता आऊ रे बाबुले बोलाछ उहाँलाई नि बोलाउँदै गरौ उहाँ आउँदै गर्नुहुन्छ हैन दिदी सुन्नु न काट पनि पर्यो त्यो भएर असाध्यै माया छ अर्को चाहिँ आज तपाईहरुले ओपनिङमा ल्याउनु भए कस्तो स्पेशल ठाउँमा भने नि मैले खास अघि आकाश आउनु भन्दा अगाडि देखिराखेको थिएँ लेडीज ब्याग लेडीज जुत्ता लेडीज पार्लर लेडीजको गरगहना पोते चुरा यो सबै लेडीज लेडीज खासमा तपाईहरु जोडी खोज्नको लागि यहाँ लिएर आउनु भएको कि बाबुको अहिले टाइम भा छैन अझै दुई तीन वर्ष टाइम भा छैन मेरो बाबुको हो आका दुई तीन वर्ष बाँकी छ हो दिदीले भन्नु भा दुई तीन वर्ष अझै भन्दा नि पाँच छ वर्ष बाँकी छ अ पाँच कस्तो जोडी सौला आकाशलाई एकदम आफ्नो कास्ट आफ्नो सुहाउँदो राम्रो तपाईँले त पुरै कास्टै कास्ट मात्रै छोकिरहनु भएको छ हाम्रो जातमा कास्ट गर्नुपर्छ एकदम म त फाइनल कुरा अलिकति अगाडि आउनु तपाईँलाई बधाई छ तपाईँलाई धेरै धेरै बधाई छ आकाशजी आउनुभयो ओपनिङ गर्नुभयो कस्तो लाग्यो एकदम धेरै धेरै खुसी उहाँ त भिडियो भन्दा पनि फोटो भन्दा पनि रियलमा त अति नै क्युट अति नै राम्रो हुँदो रहेछ र एकदमै स्माइली फेस एकदमै एकदमै ह्याप्पी छु म धेरै नै कति भयो तपाईँले चलाउनु भयो कि यहाँ चलाएको हजुरलाई मेरो पाँच वर्ष कम्प्लिट भइसक्यो यो पसल चाहिँ अनि हजुरको नेक्स्ट पसल चाहिँ हजुर देखिहाल्नुभयो जुत्ता पसल ब्याग पसल होइन त्यो चाहिँ हामीले सुरुवात गरेको हो अब मलाई मलाई फेरि सोध्न मन लेडिज आइटम हो है त्यो जुत्ता ब्याग पसल पनि तपाईँले गिफ्ट दिनुभयो आकाशलाई होइन आकाशलाई दिनुभयो कि कोही साथीलाई दिनु है भनेर गिफ्ट दिनुभयो पसलबाट मैले बाबुको लागि नै दिएको स्पेसली किनभने मैले उहाँको होइन जेन्ट्स आइटम नट लेडिज आइटम किनभने बाबुलाई बोलाएको छ बाबुको लागि मेरो तर्फबाट मेरो माया हो त्यही नै हो यति धेरै माया गर्ने दुईजना दिदीहरू त प्रतिनिधि पात्र हो अरू कति धेरैजना भिडियोमा हामीले तपाईँलाई देखाइसकेका छौँ होइन यो माया यो प्रेम स्नेह पाउँदाखेरि के लाग्छ आकाश जुस जुन कामले मलाई यहाँसम्म लिएर आएको छ उहाँहरूकै साथ छ होइन अब आउने दिनहरू पनि उहाँहरूको लागि उहाँहरूको माया पाउनलाई नै मैले काम गर्ने हो यस्तै भगवान्को कृपाले सबै राम्रो छ होइन भगवान्को आशीर्वाद छ उहाँहरूको आशीर्वाद छ खुसी लाग्छ चुरापोते लाउने मान्छे खोज्नु भएको छैन है त्यो अब तपाईँले नै खोज्नु पर्ला मैले तपाईँको लागि मैले त्यस्तो कुरा वास्ता छैन अब तपाईँलाई वास्ता छ मलाई त छ नि तपाईँको तपाईँको जीवन तपाईँको जीवनमा पनि कोही न कोही त चाहिन्छ नि होइन दिदी पाँच वर्षपछि होस् अथवा अहिले होस् होइन कोही न कोही त चाहिहाल्यो नि होइन
आकाश चाहिँ सोच्छु ल कस्तो खोजिरहनु भएको छ भने चाहिँ समय आएपछि कस्तो मान्छे त्यो राइट हुन्छ होला आकाश यो यहीँबाट लानुपर्छ हेर्नु हामीले ओपनिङ गरिसक्यो चुरापोते यहीँबाट लाने हो तर कस्तो मान्छेको लागि लाने होइन त्यो जुराएको हुन्छ अब अहिले नै भन्न मिल्दैन नि त मैले को कस्तो हुन्छ भनेर त्यो बेलामा जो मान्छे जुर्छ त्यही मान्छेसँग हुने हो सबै कुरा लेखेको त हो मैले भन्न मिल्दैन के भन्नु धेरै सिरियस पो कुरा है लेखेको हुन्छ देखेको हुँदैन होइन कर्ममा जे लेखेको छ त्योसँग हुन्छ नि कसैले त्यो यो गर भनेर त्यो गर भनेर हुँदैन नि त नि त्यो त आफ्नो उहाँलाई पाउने मान्छे साह्रै भाग्यमानी हुन्छ बाबुलाई पाउने मान्छे साह्रै भाग्यमानी हुन्छ हो नि तपाईँहरू जोड त लागेर खोज्नु भयो आकाशले त खोज्दिनँ भनिसक्नु भयो अब तपाईँ हामी मिलेर उहाँलाई तपाईँ हामी मिलेर जोडतोड लेख्नु बाबुले ओके गरे भने नि भन्या जस्तो केटी आउँछ भन्या जस्तो केटी आउँछ बाबुले ओके अहिले केही सोचेकै छैन बाबुले त अनि के भन्नु त अहिले कुरै नगरौँ न त नि अर्को चाहिँ आज यहाँहरूको यो पछाडि अर्को इभेन्ट पनि छ खासमा त्यही भएर मैले थोरै 5 मिनट मात्रै समय चोरेको आकाशजी तपाईँलाई तपाईँको फ्यानहरूले आज जन्मदिन विशेष बनाइदिँदै हुनुहुन्छ त्यसको लागि पनि धेरै धेरै शुभकामना यो महिनाभरि जन्मदिन चलिरहेछ तपाईँहरूको फ्यान्सलाई के भन्न मन छ विशेष गरी चाहिँ आज जन्मदिन विशेष मनाइदिँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न मन छ अनि एकैछिन पछाडि दिदीलाई सोध्छु तयारी के हुँदैछ भनेर तपाईँलाई चाहिँ फ्यान्सहरूलाई के भन्न मन छ सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु किनकि गइसकेको छ बर्थडे पनि गइसक्यो अस्ति नै तर त्यही पनि अब सबैजना काकाबाट आउनु भएको छ उहाँहरू आएर बर्थडे सेलिब्रेट गर्न लाग्नु भएको छ एकदमै खुसी लागेको छ र यसरी नै सधैँभरि साथ र माया होस् अब अझ नै मलाई हुन्छ नि अब उहाँहरूको मन जित्नलाई खुसी राख्नलाई अझै काम गर्ने हौसला मिल्छ मलाई काम गर्नलाई त्यसले गर्दा सबैको साथ र माया सधैँभरि होस् भन्न चाहन्छु म के तयारी छ दिदी आज हामी सबैकै ठुलो दिदी हो खासमा चाहिँ ठुलो दिदी के छ तयारी त्यहाँको तयारी बाबुको अब 19 गते बर्थडे होइन अब त्यहाँ टाइम पाएन बाहिर बाहिर आउने दिदी बहिनीहरूले होइन अनि आज हामी सबै एउटै परिवारले बाबुको त्यहाँनिर सबै कुरोको व्यवस्था गरेर मनाउँदैछौँ होइन राम्रोसँग मनाउनु ल पक्कै हामी पनि हुन्छौँ त्यहाँ सँगै बर्थडे मनाउनु ल थ्याङ्क यू सो मच आकाश थ्याङ्क यू ठुलो दिदी थ्याङ्क यू दिदी तपाईँलाई धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरहरू आकाश श्रेष्ठको फ्यान हो एकदम हो कतिको मनपर्छ तपाईँलाई के भन्न चाहनुहुन्छ तपाईँले मलाई फर्स्ट टाइम हो तपाईँको फ्यान हो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भिड लागेको छ फोटो खिच्नको लागि लहर तपाईँको त्यसमा खुसी देख्न सकिन्छ उहाँहरूको फ्यानहरू पालै पालो फोटो खिच मेरो खिचौ मेरो खिचौ हेलो दिदी तपाईँ आकाश श्रेष्ठजीको फ्यान हो हजुरको उहाँको कुन कुन मुभी हेर्नु भएको छ सबै प्राय हेरेको छ तपाईँ कतिको मनपर्छ तपाईँलाई एकदमै मनपर्छ उहाँको सबभन्दा मनपर्ने कुरा के हो उहाँको स्माइलै मनपर्छ स्माइलै मनपर्छ के भन्न चाहनुहुन्छ धेरै मनपर्छ